अहिलेसम्म गुगल क्लासरुममा पोस्ट गर्ने भनेको पवित्र, रिया, दिपेश, श्रुता, रिकिना। सर हजुर सर हजुर भाइबरमा पठाएर पनि फेरि क्लासरुममा पोस्ट गर्नुपर्छ। अब यो त्यो भाइबरमा त हामीले क्लास वर्क त पठाएको हो नि, क्लास वर्क र होमवर्क त हो नि। अब त्यो हाम्रो जुन पुरै च्याप्टरको पठाउने त पठाउनु पर्यो नि त, पठाउनु पर्छ। त्यो गुगल क्लासरुममा पठाउने लिंक दिनुपर्छ भने बरु म लिंक दिउँला कोलाई चाहिन्छ हैन। अहिलेसम्म यो च्याप्टरको नन ट्रेडिङ कन्सर्नको पठाउने यतिजना हौं। अब हामी ढिलो नगरिकन हामी यो च्याप्टर स्टार्ट गर्छौं। के हो त सिंगल इन्ट्री सिस्टम भनेको के हो त्यो हामीले बुझौं, अनि यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा हामी हेर्नुला। सिंगल इन्ट्री सिस्टमलाई हामीले एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड पनि भन्छ। वास्तवमा हामीले अहिलेसम्म जुन पढेको हो जर्नलदेखि लिएर चाहिँ हामीले फाइनल एकाउन्ट गर्यौं, फाइनल एकाउन्ट पछाडि हामीले नन ट्रेडिङ कन्सर्न पनि हामीले हेर्यौं। यो सबै भनेको के हो भन्दाखेरि डबल इन्ट्री बुककिपिङ सिस्टम हो। डबल इन्ट्री बुककिपिङ सिस्टमको केही फिचरहरू हामीले हेर्यौं। ड्युअलिटी कन्सेप्ट भनेको छौं। ड्युअलिटी कन्सेप्ट भनेको इच एन्ड एभ्री ट्रान्जेक्सन इफेक्ट अन टु साइड भन्ने कुरो हो। ड्युअलिटी कन्सेप्ट इक्वल इफेक्ट भनेको थियो। दिस टु एकाउन्ट्स आर डेबिट एन्ड क्रेडिट, इच डेबिट अलवेज इक्वल्स टु क्रेडिट भनेर जुन हामीले पढाएको थियौं त्यो भने डबल इन्ट्री बुककिपिङ सिस्टम हो। र त्यो भन्दा यो अहिले यो जस्ट अहिले हामीले पढ्न थालेको च्याप्टर भन्दा अगाडिसम्म हामीले पढेको कुरोहरू भने के हो, डबल इन्ट्री बुककिपिङ सिस्टम पढिरहेको थियौं हामीले। अहिलेसम्म हामीले पढिरहेको भनेको डबल इन्ट्री बुककिपिङ सिस्टम पढिरहेको थियो। अब चाहिँ हामी के पढ्दैछौं, डबल इन्ट्री बुककिपिङ सिस्टम हामीले अहिलेसम्म यो पढिरहेको थियौं। तर सिंगल इन्ट्री बुककिपिङ सिस्टम पनि हुन्छ है भन्ने कुरो चाहिँ यहाँबाट हामी हेर्यौं, अर्थात् यहाँबाट स्टार्ट गर्छौं। मेरो आवाज सुनिएछ? छ सर। त्यसै डबल इन्ट्री बुककिपिङ सिस्टममा हामीले जे गर्थ्यौं, अब सिंगल इन्ट्री सिस्टम भनेको चाहिँ एउटा सिस्टमेटिक एकाउन्टिङ सिस्टम नै होइन। त्यो भनेको इनकम्प्लिट रेकर्ड हो। यसमा कम्प्लिट रेकर्ड हुँदैन। त्यसै त्यस्तो अवस्थामा हामीले कस्तो कस्तो एकाउन्टहरू बनाउनु पर्छ, किन बनाउनु पर्छ, त्यस्तो अवस्थामा सिंगल इन्ट्री सिस्टममा पनि हामीले एकाउन्टहरू बनाउनु पर्छ भने किन बनाउनु पर्छ, के रहेछ यो सिंगल इन्ट्री सिस्टम भन्ने कुरा हेर्छौं हामी यसमा। त्यसको मिनिङ के हो त, सिम्पली हेर्ने भने सिंगल इन्ट्री सिस्टम भनेको यो डबल इन्ट्री बुककिपिङ सिस्टम होइन। भनेको के हो त भन्दाखेरि सिंगल इन्ट्री सिस्टममा के हुने रहेछ त भन्दाखेरि डबल इन्ट्री बुककिपिङ सिस्टममा हुने एउटा सिस्टमेटिक मेथड टेक्निक्सहरू, केलाई डेबिट गर्ने केलाई क्रेडिट गर्ने भन्ने यी रुलहरू हामी फलो गर्दैनौं। त्यसकाले त्यो फलो नगरिकन बनाउने एकाउन्टिङ सिस्टम जुन हो त्यसलाई हामी के त सिंगल इन्ट्री सिस्टम भन्छौं। जसले यो सिंगल इन्ट्री सिस्टम किन बनाउँदा त्यो फलो गरिएको हुँदैन, रुललाई फलो गरेको हुँदैन भनेको सानातिना अर्गनाइजेसनहरू जहाँ चाहिँ के हो त भन्दाखेरि बुक्स अफ एकाउन्ट त्यति मेन्टेन गरिरहनु त्यत्रो धेरै जरुरी हुँदैन भने त्यस्तो ठाउँमा सिंगल इन्ट्री सिस्टम एप्लाई हुने गर्दछ। ल अब सिंगल इन्ट्री सिस्टम भने के हो त, सिंगल इन्ट्री सिस्टम is an incomplete form of recording financial transaction. Financial transaction भनेको those transactions which are related to money, it is called financial transactions. Financial transactions is not recorded with following the system of recording. हामीले कुनै पनि रेकर्डिङको सिस्टम फलो गरेर एकाउन्ट मेन्टेन गरिदैन। त्यसकारण सिंगल इन्ट्री सिस्टम भनेको इनकम्प्लिट फर्म अफ रेकर्डिङ हो। रेकर्ड त गर्छौं तर के हो त रुल नै फलो गर्दैनौं भने त्यो के हो, कम्प्लिट रेकर्डिङ त हुँदैन। त्यसकारण यो इनकम्प्लिट रेकर्ड हो। It does not record two aspect of account of all the financial transactions. डबल इन्ट्री बुककिपिङ सिस्टममा चाहिँ इच एन्ड एभ्री फाइनेन्शियल ट्रान्जेक्सनको टु एस्पेक्ट हामी हेर्थ्यौं रेकर्ड गर्नको लागि। यहाँ हामी त्यस्तो हेर्दैनौं।
अर्थात् हेरिएको हुँदैन। इट हेज नो फिक्स सेट अफ रुल्स टु रेकर्ड द फाइनेन्शियल ट्रान्जेक्सन। यो सिस्टमेटिक एकाउन्टिङ सिस्टम नै हो नि, त्यसकाले यहाँनिर रुल फलो गर्ने भन्ने कुरो त हुँदैन। सिंगल एन्ट्री सिस्टम इज नट अ प्रोपर सिस्टम अफ रेकर्डिङ फाइनेन्शियल ट्रान्जेक्सन। फाइनेन्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने एउटा प्रोपर सिस्टम नै होइन। इट फेल टु प्रेजेन्ट कम्प्लिट इन्फर्मेसन रिक्वायर्ड बाई द युजर। कुनै युजरले खोजेको बेला यो चाहियो भनौँ भने हामीले के त यो सिंगल एन्ट्री सिस्टमबाट हामीले कुनै पनि इन्फर्मेसन प्रोपरली प्रेजेन्ट गर्न चाहिँ सक्दैनौँ। सिंगल एन्ट्री सिस्टम मेनली मेन्टेन्स क्यास बुक एन्ड पर्सनल एकाउन्ट अफ डेप्टर एन्ड क्रेडिटर। भनेको यहाँ ध्यान दिने यति हो, सिंगल एन्ट्री सिस्टममा के गरिएको हुन्छ भन्दाखेरि पैसा आएको गएको कुरोको रेकर्ड राखिएको हुन्छ। पर्सनल एकाउन्ट अन्तर्गत डेप्टर र क्रेडिटरको एकाउन्ट राखिएको हुन्छ। डेप्टर भनेको लिनुपर्ने, क्रेडिटर भनेको दिनुपर्ने। जुनसुकै बिजनेस फर्म होस्, जतिसुकै रेकर्ड नगरे पनि उसले सामान किन्छ भने किनेको पैसा तिर्नुपर्ने हुन्छ। त्यसको रेकर्ड नगरिकन त कहिले तिर्यो कि तिरिएन, कति बाँकी छ भन्ने कुरोलाई जस्तोसुकै एकाउन्ट नै मेन्टेन नगर्नेले पनि के हो त यो कुरो चाहिँ के हो त एउटा डायरीमा अथवा एउटा नोटबुकमा भए पनि टिपेर राखेको हुन्छ। त्यसकाले तिर्नुपर्ने कुरो रेकर्ड गरेको हुन्छ, त्यसैले पाउनुपर्ने कुरोको पनि उसले रेकर्ड चाहिँ गरेको हुन्छ। पाउनुपर्ने कुरोको पनि रेकर्ड गरेको हुन्छ। अनि क्यास आएको गएको, ब्याङ्कमा डिपोजिट गरेको, ती कुरोहरूको रेकर्ड राखेको हुन्छ। त्योदेखि बाहेक अरू कुरोहरूको रेकर्ड यसमा राखेको हुँदैन। एक्सपेन्सेस, इन्कमहरूका, फिक्स एसेट्सहरूको ती कुरोहरू केहीको पनि एउटा सिस्टमेटिक रेकर्ड राखेको हुँदैन। त्यसकाले सिंगल एन्ट्री सिस्टम इग्नोर नोमिनल एकाउन्ट एन्ड रियल एकाउन्ट एक्सेप्ट क्यास एकाउन्ट। नोमिनल एकाउन्ट भनेको इन्कम एन्ड एक्सपेन्सेस एकाउन्ट, इन्कम र एक्सपेन्सेसका एकाउन्टहरूको रेकर्ड नै हुँदैन सिंगल एन्ट्री सिस्टममा। र रियल एकाउन्ट अन्तर्गत एसेट्स लायबिलिटीहरूको रेकर्ड पनि हुँदैन। मात्रै के हो क्यास एकाउन्ट र डेप्टर र क्रेडिटरको एकाउन्ट चाहिँ रेकर्ड हुन्छ। डेप्टर क्रेडिटर त पर्सनल एकाउन्ट अन्तर्गत परेको। हेन्स इट इज इनकम्प्लिट फर्म अफ डबल एन्ट्री सिस्टम विच फेल टु डिस्क्लोज ट्रु प्रॉफिट और लस एन्ड फाइनेन्शियल पोजिसन अफ अ बिजनेस अर्गनाइजेसन। त्यसको मिनिङ के हो त सिंगल एन्ट्री सिस्टममा आएको इनकम्प्लिट फर्म अफ डबल एन्ट्री सिस्टम हो। अर्थात् एकाउन्टिङ सिस्टम भन्दा पनि हुन्छ, डबल एन्ट्री सिस्टमै भएन यो त भनेको इनकम्प्लिट फर्म भन्ने बित्तिकै। अनि यसले के हो त भन्दाखेरि एउटा बिजनेस अर्गनाइजेसनको अथवा बिजनेस फर्मको चाहिँ एक्चुअल प्रॉफिट अथवा लसको पोजिसन के छ त भनेर कसैले हेर्न खोज्यो भने त्यो यहाँबाट फाइन्ड आउट गर्न सकिँदैन। यसलाई हामी भन्छौँ सिंगल एन्ट्री सिस्टम आयो। त्यसपछि सिंगल एन्ट्री सिस्टम आयो के त इट इज अ सिस्टम अफ रेकर्डिङ अफ द ट्रान्जेक्सन्स विदाउट द फलोइङ अफ कम्प्लिट सेट अफ रुल्स अफ एकाउन्टिङ। एकाउन्टिङका कम्प्लिट रुल्सहरू फलो नगरिकन एउटा पार्सियल्ली एउटा रेकर्ड त गर्नु पर्ने हुन्छ, तर एउटा पार्सियल रेकर्ड गर्ने कुरो, थोरै मात्रै कुराहरू रेकर्ड गर्ने कुरो। अर्थात् यहाँ मैले रेड लगाइदिएको छु, क्याससँग रिलेटेड ट्रान्जेक्सन, क्यास रिसिभ पेमेन्टको कुरो रेकर्ड गरेको हुन्छ। डेप्टर र क्रेडिटरको अथवा पर्सनल एकाउन्टको कुरो रेकर्ड राखेको हुन्छ। के रेकर्ड राखेको हुँदैन त नोमिनल एकाउन्ट भनेको इन्कम र एक्सपेन्सेसको रेकर्ड राखेकै हुँदैन। स्यालेरी पेड, रेन्ट पेड, एक्सपेन्सेसहरू। अनि रियल एकाउन्ट अन्तर्गतका आइटमहरू रेकर्ड राखेको हुँदैन क्यास बाहेक। रियल एकाउन्ट अन्तर्गत क्यास बाहेक अरू रेकर्ड राखेको। क्यास भनेको क्यास बुक भने चाहिँ क्यास र ब्याङ्क दुइटै पर्छ है। ब्याङ्कसँग ट्रान्जेक्सन गर्छ भने पनि त्यो क्यास बुकै पर्छ, क्यास मात्रै ट्रान्जेक्सन गर्छ ब्याङ्कको ट्रान्जेक्सन गर्दैन भने त्यो पनि क्यास बुकै पर्छ। ल यहाँ यो स्लाइडमा केही कन्फ्युजन छ भने भनौँ। सिंगल एन्ट्री सिस्टम भने के हो भन्ने कुरो यसैमा छ। सिंगल एन्ट्री सिस्टम भने के रहेछ त एकाउन्ट मेन्टेन गर्ने त हुन्छ, तर पनि के हो त भन्दाखेरि एउटा इनकम्प्लिट फर्ममा हुन्छ। अर्थात् एउटा के हो त सिस्टमेटिक रुल्स एन्ड प्रिन्सिपलहरू, प्रोसिड्युरहरू फलो गरेर एकाउन्ट मेन्टेन गरिएको हुँदैन। सिम्पली युजरलाई अर्थात् युजर भन्दा पनि ओनरलाई चाहिने इन्फर्मेसनको लागि राख्ने एकाउन्टिङ सिस्टम हो यो चाहिँ सिंगल एन्ट्री सिस्टम भनेको। फीचर्स अफ सिंगल एन्ट्री सिस्टम। सिंगल एन्ट्री सिस्टममा के बुझ्नु कसरी थाहा हुन्छ त नो फिक्स रुल, निश्चित नियमहरू हुँदैन, रुल्स एन्ड टेक्निक्सहरू प्रोसिड्युरहरू हुँदैन। त्यो के हो सिंगल एन्ट्री सिस्टमको एउटा फिचर हो। इनकम्प्लिट सिस्टम, यो कम्प्लिट नै हुँदैन, किन भन्दाखेरि रुलहरू सबै बुक्स अफ एकाउन्टहरू सबै ट्रान्जेक्सनहरू रेकर्ड नै हुँदैन, एक्सपेन्सेसहरूको रेकर्ड नै हुँदैन, इन्कमहरूको रेकर्ड नै हुँदैन, एसेट्सहरूको रेकर्ड नै हुँदैन। त्यसकाले क्यास बुक यो भनेको सिंगल एन्ट्री सिस्टम मेन्टेन्स क्यास बुक फर रेकर्डिङ क्यास रिसिभ एन्ड पेमेन्ट। ट्रान्जेक्सन रिलेटेड टु क्यास रिसिभ एन्ड क्यास पेमेन्ट ड्युरिङ एन्ड एकाउन्टिङ पिरियड इज रेकर्डेड। त्यो पनि सिस्टमेटिक नहुन सक्छ, तर पनि के त रिसिभ र पेमेन्टको कुरो रेकर्ड राखेको हुन्छ। अनि पर्सनल एकाउन्टमा यो डेप्टर र क्रेडिटरको एकाउन्ट रेकर्ड मेन्टेन गरिएको हुन्छ। अनि भेरिएसन इन एप्लिकेसन, एप्लिकेसनमा युज भनेको युज गर्ने केसमा के हो त भन्दाखेरि फर्म टु फर्म एउटा अर्गनाइजेसन अर्को अर्गनाइजेसनमा के हो त एउटा सर्टेन रुल्सहरू फलो नहुने भएकोले गर्दा युनिफर्मिटी हुँदैन, भेरिएसन हुन्छ भनेको। दिज आर द फीचर्स अफ सिंगल एन्ट्री सिस्टम।
सिंगल इन्ट्री सिस्टम भने के रहेछ भन्ने कुरो थाहा भयो र सिंगल इन्ट्री सिस्टमका फिचरहरू पनि थाहा भयो हामीलाई। के रहेछ त एउटा सर्टेन रुल्स एन्ड टेक्निक्सहरू युज हुँदैन, यो कम्प्लिट सिस्टम होइन किनभने रुल्स एन्ड टेक्निक्सहरू युज नै नहुने भएकोले गर्दाखेरि यसमा क्यास बुक चाहिँ क्यास रिसिभ र क्यास पेमेन्टको कुरोको रेकर्ड गरिएको हुन्छ र पर्सनल एकाउन्टहरूको रेकर्ड राखिएको हुन्छ। त्यसै फर्म टु फर्म यसको के हो युज गर्ने एप्लिकेसन युज गर्ने कुरोमा के हो त भेरिएसन हुन्छ, युनिफर्मिटी हुँदैन, समानता हुँदैन, एकरूपता हुँदैन, विविधता हुन्छ भनेको, एकरूपता हुँदैन। ल यहाँसम्म केही एडभान्टेज अफ सिंगल इन्ट्री सिस्टम। सिंगल इन्ट्री सिस्टमको के फाइदा छ त? फाइदा होला र त सिंगल इन्ट्री सिस्टम पनि सिम्पल एन्ड इजी, किनभने रुल्स एन्ड टेक्निक्स फलो गर्नु पर्दैन, त्यसकारण आफूलाई जे मन लाग्यो त्यही गर्ने भएकोले गर्दा सिम्पल एन्ड इजी भनेको। इकोनोमी कम खर्चिलो भयो, एउटा सिस्टमेटिक एकाउन्टिङ सिस्टम मेन्टेन गर्नु परेन, त्यसको लागि एउटा जानेको एकाउन्टेन्ट हायर गरिरहनु परेन, एउटा बुक्स अफ एकाउन्टहरू सिस्टमेटिक बुक्स अफ एकाउन्ट मेन्टेन गर्नुपर्ने, कम्प्युटरका सफ्टवेयर एकाउन्टिङ सफ्टवेयरहरू त्यो राखिरहनु परेन, त्यसकाले गर्दाखेरि के हो त कम खर्चिलो भयो भनेको इकोनोमी भनेको। इजी टु क्यालकुलेट प्रॉफिट, प्रॉफिट क्यालकुलेसन गर्नलाई सजिलो छ कसरी भन्ने कुरा हामी पछाडि हेर्छौँ। यसमा पनि प्रॉफिट क्यालकुलेसन गर्ने कुरो चाहिँ हुन्छ, तर एउटा सिस्टमेटिक रुल्स एन्ड टेक्निक्स फलो गरेर नहुने भएकोले गर्दाखेरि त्यो रिलायबल चाहिँ हुँदैन, विश्वासिलो चाहिँ हुँदैन। सुइटेबल फर स्मल बिजनेस, एकदमै ध्यान दिनुपर्ने कुरो यही हो। ठुला बिजनेस अर्गनाइजेसनले सिंगल इन्ट्री सिस्टम एप्लाई नै गर्दैन, त्यसकारण सानातिना अर्गनाइजेसन एउटा चिया पसल छ, एउटा किराना पसल छ, अथवा सानातिना अर्गनाइजेसनहरू छन् जसमा चाहिँ के त भन्दा ठुलो ट्रान्जेक्सन हुँदैन भने त्यसले पनि के भएछ त, हामीले लिनु दिनु के छ, हाम्रो यो वर्ष टेन्टेटिभ प्रॉफिट कति भएछ त, अनुमानित प्रॉफिट कति भएछ भनेर निकाल्नु, एक्चुअल त होइन तर अनुमानित टेन्टेटिभ प्रॉफिट कति भयो भनेर क्यालकुलेसन गर्नको लागि हाम्रो बिजनेसमा चाहिँ वर्षको अन्तिममा कुन कुन सम्पत्तिहरू छन्, कुन कुन एसेट्सहरू, कुन कुन लायबिलिटीहरू छन् भनेर थाहा पाउनलाई चाहिँ बनाउने एकाउन्टिङ सिस्टम हो सिंगल इन्ट्री सिस्टम, जसमा के चाहिँ हुँदैन एउटा सिस्टमेटिक एकाउन्टिङ चाहिँ हुँदैन। त्यसैले यो भनेको अघिदेखि मैले भनेको कुरो नै के हो त सबैले डबल इन्ट्री बुककिपिङ सिस्टमबाटै एकाउन्ट मेन्टेन गर्छन्, तर स्मल अर्गनाइजेसनलाई मात्रै त्यो डबल इन्ट्री बुककिपिङ सिस्टमबाट एउटा सिस्टमेटिक एकाउन्टिङ मेन्टेन गर्नु जरुरी पनि हुँदैन र त्यो के हो त भन्दाखेरि सम्भव पनि हुँदैन, खर्चिलो धेरै हुन्छ। त्यसकाले गर्दाखेरि मेनली सिंगल इन्ट्री सिस्टम इज बेनिफिसियर फर स्मल एन्ड समटाइम्स मिडियम अर्गनाइजेसन, कहिलेकाहीँ मिडियम अर्गनाइजेसनलाई पनि यो सुइटेबल हुनसक्छ, प्रायः गरी सानातिना अर्गनाइजेसनलाई यस्तो सिस्टम चाहिँ युज गर्ने गरिन्छ। अब यसका डिसएडभान्टेज त्यो त भनेर भनिसक्नु भएन, डिसएडभान्टेज किन भन्दाखेरि यो सिस्टमेटिक एकाउन्टिङ सिस्टम नै होइन भन्छौँ। त्यसकाले डिसएडभान्टेज अफ सिंगल इन्ट्री सिस्टम अनसाइन्टिफिक एन्ड अनसिस्टमेटिक भयो होइन, यो साइन्टिफिक हुने कुरै भएन किनभने जहाँ रुल्स एन्ड मेथडहरूको सिस्टमेटिक युज हुन्छ त्यसलाई नै साइन्स भनिन्छ। त्यसकाले एकाउन्ट भनेको पनि के हो साइन्स हो, जुन डबल इन्ट्री बुककिपिङ सिस्टमलाई नै हामी एकाउन्ट भन्छौँ, एकाउन्ट भनेको पनि साइन्स हो। हामी पढिरहेको के हो त भन्दाखेरि म्यानेजमेन्ट भित्र पनि हामी के त हरेक सब्जेक्टमा के हो त यो अकाउन्ट पनि एउटा के हो साइन्स नै हो, किनभने त्यहाँनिर एउटा सिस्टमेटिक रुल्स एन्ड टेक्निक्सहरू हुन्छन् भन्ने कुरो पढिरहेको हुन्छौँ, तर त्यो भित्रको यो सिंगल इन्ट्री सिस्टम हो भने चाहिँ यो चाहिँ के त साइन्टिफिक होइन, इनकम्प्लिट सिस्टम, यो कम्प्लिट सिस्टम नै भएन। त्यसकाले यो पनि डिसएडभान्टेज हो। ल्याक अफ अथोमेटिकल एक्युरेसी, त्यहाँ बुक्स अफ एकाउन्ट नै कम्प्लिटली राखेको हुँदैन, त्यसकाले ट्रायल ब्यालेन्स बनाएर अथोमेटिकल एक्युरेसी चेक गर्ने भन्ने त्यस्तो सिस्टमहरू यसमा हुँदैन, त्यसकाले ल्याक अफ अथोमेटिकल एक्युरेसी। जबकि डबल इन्ट्री बुककिपिङ सिस्टममा हामी के गर्छौँ, हामी जर्नल गर्छौँ, जर्नल गरिसकेपछि त्यसको एउटा लेजर बनाउँछौँ, जर्नल गर्नु नपर्ने ट्रान्जेक्सनको सब्सिडारी बुकहरू बनाउँछौँ, क्यास बुकहरू बनाउँछौँ, त्यसको आधारमा लेजरहरू प्रिपेयर गरेर हामी ट्रायल ब्यालेन्स बनाएर हामी के हो त बुक्स अफ एकाउन्टमा चाहिँ एक्युरेसी छ कि छैन भनेर टेस्ट गर्छौँ। ट्रायल ब्यालेन्स मिल्यो भने एक्युरेट छ भन्ने भन्छु, ट्रायल ब्यालेन्स मिलेन भने एक्युरेट छैन भन्छु। तर यो सिंगल इन्ट्री सिस्टममा देयर इज नो प्रोभिजन अफ चेकिङ द अर्थमेटिकल एक्युरेसी अफ बुक्स अफ एकाउन्ट, डज नट रिफ्लेक्ट ट्रु एन्ड प्रॉफिट एन्ड लस, यो त भनिरहनै परेन किनभने यसले टेन्टेटिभ दिने हो, अनुमानित दिने हो। यसमा कसरी प्रॉफिट निस्किन्छ भन्ने कुरो पछाडि हामी हेर्छौँ, त्यो त्यसबाट पनि हामी थाहा हुन्छ कि यो त्यो त त्यति रिलायबल त हुँदैन छ भन्ने कुरो। डजन्ट रिफ्लेक्ट ट्रु फाइनेन्शियल पोजिसन, फाइनेन्शियल पोजिसन भनेको पोजिसन अफ क्यापिटल एसेट्स एन्ड लायबिलिटिज, क्यापिटल लायबिलिटिज एन्ड एसेट्स अथवा यो तीनटा कुराको पोजिसनलाई फाइनेन्शियल पोजिसन भन्छौँ। त्यो कुरो पनि के त बनाएर देखाए पनि त्यो ट्रु चाहिँ हुँदैन, सही चाहिँ हुँदैन। पोसिबिलिटी अफ फ्रड एन्ड इरर्स,
यस्तो सिस्टममा सिंगल इन्ट्री सिस्टममा अथवा इनकम्प्लिट सिस्टममा के हुन्छ त भन्दाखेरि छलकपटहरू हुने गल्तीहरू हुने सम्भावना धेरै हुन्छ। फ्रड भनेको छलकपट, इरर भनेको गल्तीहरू, गल्ती तथा छलकपटहरूको सम्भावना बढी हुन्छ। अनएक्सेप्टेबल फर ट्याक्स पर्पज, ट्याक्सले के हो त भन्दाखेरि यसको आधारमा यसलाई भ्यालिड एकाउन्टिङ सिस्टम मानेर चाहिँ ट्याक्स क्याल्कुलेसन गर्नलाई मान्दैन। त्यसकाले भोलि ट्याक्स नै क्याल्कुलेसन गर्नुपर्ने हो, ट्याक्स क्लियरेन्स सर्टिफिकेट चाहिने हो भने चाहिँ सिस्टमेटिक डबल इन्ट्री बुक किपिङ सिस्टम नै चाहिन्छ। तर त्यस्तो ट्याक्सको कुरोहरुमा त्यस्तो अथेन्टिकेट गर्नुपर्ने केस छैन भने त्यस्तो अवस्थामा ट्याक्स पर्पजको लागि चाहिँ यो सिंगल इन्ट्री सिस्टम सुटेबल हुँदैन। त यहाँसम्म केही हामीले सिंगल इन्ट्री सिस्टम भनेको के रहेछ अथवा इनकम्प्लिट रेकर्ड भनेको के रहेछ भन्ने कुरा हेर्यौं। यो भनेको डबल इन्ट्री बुक किपिङ सिस्टमका प्रिन्सिपलहरु फलो नगरिकन मेन्टेन गरिएको बुक्स अफ एकाउन्टलाई हामी सिंगल इन्ट्री सिस्टम अथवा इनकम्प्लिट रेकर्ड भन्छौं। त्यसको हामीले फिचरहरु पनि हेर्यौं, त्यसका एडभान्टेजहरु पनि हेर्यौं र डिसएडभान्टेजहरु पनि हेर्यौं। र मेनली के हो त भन्दाखेरि जतिसुकै यो डिसएडभान्टेज भए पनि साना अर्गनाइजेसनहरुको लागि के हो त भन्दाखेरि साना तिना अर्गनाइजेसनको लागि के हो त यो सिंगल इन्ट्री सिस्टम नै सुटेबल हुन्छ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र एउटा यस त्यो जी नम्बरमा छ नि अनएक्सेप्टेबल फर ट्याक्स पर्पज भन्नुभएको छ, त्यो चाहिँ किन नि सर? हजुर, ट्याक्स पर्पजको लागि चाहिँ सिंगल इन्ट्री सिस्टम किन हुँदैन सर? त्यही त यसरी मैले यति इन्कम भयो त्यसकाले यति ट्याक्स तिर्छु भन्दै गयो भने ट्याक्सले चाहिँ यो सिंगल इन्ट्री सिस्टमको एकाउन्टलाई मेन्टेन भ्यालिड मान्दैन। त्यसको मिनिङ ठुला अर्गनाइजेसनहरु जसले के हो त भन्दाखेरि भोलि कतै कुनै लिगल प्रोसिड्युरहरु फलो गर्नु पर्यो भने त्यस्तो अवस्थामा त उनीहरु के त ट्याक्स क्लियरेन्स सर्टिफिकेटले भन्छ के ट्याक्स तिरेको अथवा तिर्नु नपर्ने भने नतिरेको अथवा ट्याक्स यति तिरेको अथवा यति ट्याक्स तिर्नुपर्ने यति तिरेको भने चाहिँ त्यो देखाउने जुन स्टेटमेन्ट हुन्छ त्यसलाई ट्याक्स क्लियरेन्स सर्टिफिकेट भन्छ, जुन ट्याक्स अफिसले दिन्छ। त्यो ट्याक्स अफिसलाई चाहिँ के हो त यो सिंगल इन्ट्री सिस्टमको बुक्स अफ एकाउन्ट देखाएर हुँदैन। जुन अर्गनाइजेसनहरुलाई चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट त्यति खासै चाहिँदैन त्यस्तो अर्गनाइजेसनलाई चाहिँ के त भन्दाखेरि यो सिस्टमले पनि काम चाहिँ गर्छ भनेको हुन्छ सर। त्यसकाले यो सिंगल इन्ट्री सिस्टमको बुक्स अफ एकाउन्टहरुलाई देखाएर ट्याक्स क्लियरेन्स अथवा ट्याक्सको लागि चाहिँ हामीले सबमिट गर्नलाई मिल्दैन भनेको। हामीले डबल इन्ट्री बुक किपिङ सिस्टममा चाहिँ अथवा एकाउन्टिङमा चाहिँ हामी के त सबमिटेड एज प्रुफ भनेको थियौं, बेसिस फर क्याल्कुलेसन अफ ट्याक्स भनेको थियौं। भनेको कतै कुनै कन्फ्लिक्ट भयो भने पनि डबल इन्ट्री बुक किपिङ सिस्टम अन्तर्गत मेन्टेन गरेको बुक्स अफ एकाउन्ट छ भने चाहिँ त्यसलाई हामी के त कुनै पनि कोर्टमा चाहिँ हामीले हाम्रो रेकर्डको लागि अथवा प्रुफको लागि चाहिँ सबमिट गर्न सकिन्छ। तर यो सिंगल इन्ट्री सिस्टमलाई सकिँदैन। अनि ट्याक्सको क्याल्कुलेसन गर्नलाई पनि के डबल इन्ट्री बुक किपिङ सिस्टम अनुसार मेन्टेन गरेको बुक्स अफ एकाउन्टलाई ट्याक्स पर्पजलाई पनि भ्यालिड मानिन्छ। तर यो सिंगल इन्ट्री सिस्टम पनि ट्याक्स पर्पजलाई भ्यालिड सिस्टम होइन। ल भयो, यहाँसम्म भयो त। त्यसो भए अब हामीले फेरि एउटा बेसिक रूपमा भने सिंगल इन्ट्री सिस्टममा के हुँदैन त जर्नल गर्ने। जर्नल गर्नलाई कुन कुन ट्रान्जेक्सन पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्ट के हो भनेर हेर्ने कुरो केही पनि हुँदैन। जर्नल नै हुँदैन भने लेजर पनि हुँदैन, सब्सिडियरी बुक पनि हुँदैन। मात्रै त्यहाँ के हो क्यास बुक मेन्टेन गरिएको हुन्छ। क्यास बुक मेन्टेन गरिएको हुन सक्छ र डेप्टर र क्रेडिटर, रिसिएबल र पेबल, डेप्टर भनेको पाउनुपर्ने, पेबल भनेको तिर्नुपर्ने कुराहरुको रेकर्ड राखेको हुन्छ। त्यो बाहेक अरु रेकर्ड राखेको हुँदैन। जस्तै भनौं न एकछिनको लागि भनौं हाम्रो ओरतिर पर्तिर यसो सानो किराना पसल देखेको छ, हाम्रो ओरतिर पर्तिर सानो किराना पसल देखेको छ कि छैन हामीले? छ सर। ल इमेजिन गर्नु त त्यस्तो त्यो पसलले एउटा सामान बेच्यो भने त्यो बेचेको कुरोको रेकर्ड राख्छ कि राख्दैन होला? कसलाई सामान बेच्यो उधार क्रेडिटमा बेच्यो भने पाउनु पर्ने हुन्छ, त्यसको रेकर्ड राखेको हुन्छ कि हुँदैन होला? हुन्छ। हो हुन्छ। त्यो सानो त्यो सम्झिनलाई बिर्सिन्छ भने नि, जस्तै अस्ति तपाईले तेल लानु भएको हैन, तेल नुन अनि के को भने 250 को तपाईले लानु भएको थियो भने देखाउनु पर्यो भने त के लगेछ भने चाहिँ टिप्नु पर्यो नि। हो त्यो रेकर्ड गरेको हुन्छ उसले। तर क्याशमा सामान बेच्यो भने त्यसको रेकर्ड राख्दैन। उसले सामान किन्दाखेरि पनि क्याशमा किन्यो भने त्यसको रेकर्ड पनि राखेको हुँदैन। त्यसैगरी कसैलाई कुनै खर्च गर्यो अथवा ठेला भाडा दियो अथवा चाहिँ काटेजको अथवा ट्याक्सी भाडा तिर्यो भने त्यसको पनि रेकर्ड गर्दैन। भने मात्रै के हो त भन्दा उसले पाउनु पर्ने, सेल्स गरेर पाउनु पर्ने अनि कतैबाट सामान किनेको छ, क्रेडिटमा किनेको छ भने त्यो कुरो पनि उसले रेकर्ड राख्छ। किनभने उसले पैसा तिर्नु पर्ने हुन्छ,
उसको साउले चाहिँ मलाई यति पैसा तिर्नु पर्ने छ भनौँ भनेदेखि होइन यति मात्रै हो, यतिमा मैले यति तिरिसकेँ भनेर त देखाउनु पर्ने हुन्छ नि त। भोलि उसको साउले जति भन्यो त्यति मागेर त उसले पैसा दिन मिल्दैन। त्यसकाले उसले क्रेडिटमा किनेको छ भने तिर्नुपर्ने र क्रेडिटमा बेचेको भने पाउनु पर्ने कुराहरूको रेकर्ड राखेको हुन्छ। त्यो दिन बाहेक वास्तवमा सिंगल एन्ट्री सिस्टममा त्यस्तो राखेको हुँदैन। त्यसो भए यो सिंगल एन्ट्री सिस्टममा के बनाउनु पर्छ त? हामी अब एकाउन्टेन्ट भएर चाहिँ हामीले गर्नु पर्यो भने यसमा हामीले पढ्नुपर्ने कुरो के हो त भन्ने कुरा हामी हेर्छौँ। यहाँ स्टेटमेन्ट अफ अफेयर्स, स्टेटमेन्ट अफ अफेयर्स यो भनेको के हो, यो कसरी बनाइन्छ भन्ने कुरो म अब सिकाउँछु। एकदमै ध्यान दिने। हामी अहिलेसम्म चाहिँ के हेर्यौँ, सिंगल एन्ट्री सिस्टम भनेको के रहेछ, त्यसलाई इन्कम्प्लिट रेकर्ड पनि भन्ने रहेछौँ, कस्तो फर्महरूमा कस्तो संस्थाहरूमा सिंगल एन्ट्री सिस्टम एप्लाई हुने रहेछ। अब ठुला अर्गनाइजेसनहरू जसले लिगल्ली चाहिँ जस्तै कम्पनी, हामीले जोइन्ट स्टक कम्पनी त पढ्यौँ नि होइन, त्यो गर्दा पनि सजिलो भयो। जोइन्ट स्टक कम्पनीले एउटा चाहिँ सिस्टमेटिक बुक्स अफ एकाउन्ट मेन्टेन गर्नै पर्छ, उसले गर्दिन भन्नै पाइँदैन। म त सिंगल एन्ट्री राख्छु भन्न पाउँदैन, डबल एन्ट्री बुक किपिङ सिस्टम नै मेन्टेन गर्नुपर्छ। पार्टनरसिप फर्ममा पनि राख्नुपर्छ। तर सोल ट्रेडिङ बिजनेस हामीले पढ्यौँ, सोल ट्रेडिङ बिजनेसहरूमा पनि कतिपय सानातिना छन् भने तिनीहरूले चाहिँ सिंगल एन्ट्री सिस्टम मेन्टेन गरेका हुन सक्छन्, उनीहरूलाई के त डबल एन्ट्री बुक किपिङ सिस्टम कम्पलसरी हुँदैन। तर सोल ट्रेडिङमा पनि धेरै ट्रान्जेक्सनहरू गर्ने छन्। भोलि ब्याङ्कमा लोन चाहियो भन्दै जानु पर्यो, अथवा कुनै गभर्मेन्ट इन्टिटीमा मलाई सब्सिडी यस्तो सहयोग चाहियो, अथवा यो कागजहरू चाहियो, मैले यहाँबाट सामान मगाउनु पर्ने भयो, त्यसकाले एलसी खोल्नु पर्यो, लेटर अफ क्रेडिट भन्छ जसलाई, बाहिरबाट सामान मगाउनु पर्यो भने त्यस्तो कुरोहरूको लागि के त भन्दाखेरि उसलाई भ्यालिड डकुमेन्टहरू चाहिन्छ। त्यस्तो फर्महरूले सिस्टमेटिक डबल एन्ट्री बुक किपिङ सिस्टम नै मेन्टेन गर्नुपर्ने हुन्छ। तर सानातिना किराना पसलहरू, खुद्रा पसलहरू छन्, तरकारी पसलहरू छन् भने त्यस्तो अर्गनाइजेसनहरूले एउटा सिस्टमेटिक बुक्स अफ एकाउन्ट मेन्टेन गरिरहनु पर्दैन। भने त्यस्तो अर्गनाइजेसनहरूमा सिस्टमेटिक बुक्स अफ एकाउन्ट त हुँदैन, जर्नल पनि हुँदैन, लेजर पनि हुँदैन। मात्रै के हो त, मैले यति यति पाउनु छ भने डेप्टरको लिस्ट उसले दिन्छ हामीलाई। हामी चाहिँ एकाउन्टेन्ट भएर गयौँ, हामीलाई के हो त यति यति पाउनु छ भने चाहिँ डेप्टरको लिस्ट दिन्छ, यति यति यो पार्टीलाई तिर्नु छ भने चाहिँ क्रेडिटरको लिस्ट दिन्छ। अनि त्यसपछि हामीले के सोध्नुपर्छ त, तपाईँको कुन कुन एसेट्सहरू छ भनेर सोध्नुपर्छ। यी ऊ त्यही हो, ऊ फर्निचर त्यही हो, ऊ ऱ्याक त्यही हो भने चाहिँ उसले देखाउँछ तिनी हामीलाई भनेको, त्यो भनेको उसका एसेट्सहरू हुन्। अनि तपाईँले के ब्याङ्कबाट लोनहरू लिनुभएको छ भन्छ, यदि लोन लिएको छ भने उसले के त लोन छ भन्छ, भने कति लोन छ भने त्यो सोध्ने भनेको। ती कुरोहरूलाई हामीले के रेकर्ड राखेर एउटा स्टेटमेन्ट बनाउनुपर्छ, जसलाई हामी स्टेटमेन्ट अफ अफेयर्स भन्छ। ध्यान दिने है, यहाँ स्टेटमेन्ट अफ अफेयर्स के हो त? स्टेटमेन्ट अफ अफेयर्स एक्ज्याक्टली यो स्टेटमेन्ट अफ अफेयर्स भने ब्यालेन्स सिट जस्तै हो। त्यसकाले स्टेटमेन्ट अफ अफेयर्स इज द स्टेटमेन्ट अफ क्यापिटल, लायबिलिटिज एन्ड एसेट्स। मैले अघि भने नि, कसैले चाहिँ के हो त भन्दाखेरि ल चाहिँ तपाईँले त अकाउन्ट पढ्नुभएको अरे, म्यानेजमेन्ट पढ्नुभएको अरे, ल हाम्रो चाहिँ नजिकको पसलले तपाईँलाई पनि प्र्याक्टिस हुन्छ, मलाई मेरो बिजनेसको चाहिँ अकाउन्ट मेन्टेन गरिदिनु त, मेरो प्रफिट कति भएछ फाइन्ड आउट गरिदिनु त भनेर भनौँ भने हामीले गएर के सोध्नु पर्यो त, तपाईँको पाउनु पर्ने के छ भनेर सोध्ने। पाउनु पर्ने कोबाट कति कति पाउनु छ ल्याउनुहोस् भन्नु पर्यो। अनि कोकालाई कति कति तिर्नु छ भनेर तिर्नुपर्ने कुरोहरू सोध्नु पर्यो। तपाईँको के एसेट्सहरू छ भनेर सोध्नु पर्यो। त्यो देखाउँदा के त पाउनु पर्ने कति के छ उसले देखाउँछ, किनभने उसले रेकर्ड राखेको हुन्छ। जस्तै सुकै सानो भए पनि उसले के त क्रेडिटमा सामान बेचेको छ भने उसले सम्झेर भए पनि भन्छ क्या हामीलाई, ए त्यो ऊ दिलबहादुरबाट चाहिँ यति पैसा ल्याउनु थियो, सुन्दरीबाट चाहिँ मैले फाइबाट ल्याउनु पर्थ्यो, ऊ तल्ला घरे माइलाबाट चाहिँ यति ल्याउनु पर्ने थियो भनेर भए पनि उसले के त त्यो सबै भन्छ। त्यसकाले पाउनुपर्ने कुरोको लिस्ट उसले मलाई हामीलाई दिन्छ, तिर्नुपर्ने कुराको लिस्ट पनि उसले दिन्छ। अनि तपाईँको के एसेट छन् भनेर सोध्ने, उसले के त फर्निचर यति छ, मेरो यति ऱ्याक छ भन्ला, अथवा यो एसेट छ भन्ला, यो छ भन्ला, अथवा यो बिजनेसमा यतिको मेसिन छ भन्ला, अथवा एउटा ल्यापटप देखाउला, अरे त्यहाँनिर यदि युज भएको छ भने ती कुरोलाई के त भन्दाखेरि हामीले एसेट्सको रूपमा रेकर्ड राख्ने। त्यसकाले त्यो राखेर एउटा ब्यालेन्स सिट बनाउने काम गर्छौँ भने त्यसलाई नै हामी स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ। ल हामी मध्ये कसैको सानोतिनो बिजनेस छ घरमा र त्यस्तो सिस्टमेटिक एकाउन्ट मेन्टेन गर्ने गरेको छैन भने हामीले पनि के गर्न सक्छौँ, अब सिंगल एन्ट्री सिस्टम घरमा मेन्टेन गर्न सक्ने भने के गर्नुपर्ने त्यसको लागि क्यापिटल त हामीलाई चाहिएन, ला तिर्नुपर्ने कति कति छ भनेर सोध्नु पर्यो, पाउनुपर्ने डेप्टरहरू कति छ भने के एसेट्सहरू छन् भनेर राख्नु पर्यो। ती कुरो राखिसकेपछि के त स्टेटमेन्ट अफ अफेयर्स बनिहाल्छ।
It is prepared under the single entry system in order to find out the amount of opening or closing capital. यो बनाउनुको अब्जेक्टिभ के हो त क्यापिटलको एमाउन्ट फाइन्ड आउट गर्नु हो। त्यसकाले यो चाहिँ स्टेटमेन्ट अफ अफेयर्स चाहिँ दुईटा हुन्छ। वर्षको सुरुको कन्डिसन के थियो, वर्षको सुरुको स्टेटमेन्ट अफ अफेयर्स, वर्षको अन्तिमको पोजिसन के छ अथवा अन्तिममा एसेट्स क्यापिटल लायबिलिटी के छ त्यो कुरो थाहा पाउनलाई स्टेटमेन्ट अफ अफेयर्स एट द एन्ड, वर्षको सुरुमा र वर्षको अन्तिममा दुईटा बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि अनि हामीले के थाहा हुन्छ भन्दाखेरि सुरुको क्यापिटल कति रहेछ, अन्तिमको क्यापिटल कति रहेछ भन्ने थाहा हुन्छ। For the purpose of determining the amount of opening capital, the statement of is prepared on the opening date. सुरुको डेटको तिनै एसेट्स क्यापिटल लायबिलिटीहरुको इन्फर्मेसनको आधारमा ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउँछौं। The statement of affairs is prepared on the closing date for the purpose of determining the amount of closing capital. वर्षको अन्तिममा। त्यसकाले यो स्टेटमेन्ट अफ अफेयर्स बनाउनुको मेन अब्जेक्टिभ के रहेछ त वर्षको सुरुमा ओपनिङ क्यापिटल कति छ भनेर थाहा पाउनलाई, वर्षको सुरुमा ओपनिङ क्यापिटल कति छ भनेर थाहा पाउनलाई र वर्षको अन्तिममा क्लोजिङ क्यापिटल कति छ भनेर थाहा पाउनलाई। यो दुईटा कुरा थाहा पाउनलाई के त भन्दाखेरि यो स्टेटमेन्ट अफ अफेयर्स बनाउनु पर्छ। त्यसकाले वाइ स्टेटमेन्ट अफ अफेयर्स इज प्रिपेयर भने कसैले सोध्यो भने स्टेटमेन्ट अफ अफेयर्स इज प्रिपेयर टु फाइन्ड आउट द ओपनिङ क्यापिटल एन्ड क्लोजिङ क्यापिटल भन्नु पर्यो। ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल फाइन्ड आउट गर्नलाई स्टेटमेन्ट अफ अफेयर्स बनाउनु पर्यो। अनि इट इज अल्सो नोन एज ब्यालेन्स सिट अफ सिंगल इन्ट्री सिस्टम। सिंगल इन्ट्री सिस्टमको ब्यालेन्स सिट पनि भन्न सक्छौं, तर हामी यहाँ के त ब्यालेन्स सिट भनेको एउटा सिस्टमेटिक एकाउन्टिङ सिस्टममा मात्रै हुने भएकोले गर्दाखेरि हाम्रो डबल इन्ट्री बुक किपिङ सिस्टम अथवा सिस्टमेटिक एकाउन्टिङ सिस्टमको बेइज्जत नगरौँ भनेर पनि हामी त्यसलाई ब्यालेन्स सिट चाहिँ भन्दैनौँ। त्यसकारण त्यसलाई हामी के भन्छौँ स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ हामी। ल फेरि पनि मैले सिम्पल भने स्टेटमेन्ट अफ अफेयर्स भनेको के हो ब्यालेन्स सिट नै हो भन्न नमिल्ने बुझ्नको लागि चाहिँ मैले भने ब्यालेन्स सिट नै जस्तो हो। यो ब्यालेन्स सिट के हुनु पर्छ दुईटा बनाउनु पर्छ। ओपनिङ बनाउनु पर्छ, यदि ओपनिङ क्यापिटल बना यति हो भने दिएको छ भने ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउनु परेन, अब क्लोजिङ मात्रै बनाउनु पर्यो। त्यसकाले एउटा त हामीले बनाउनु पर्छ प्राय गरी, ओपनिङ प्राय गरी बनाउनु पर्ने केस हुँदैन। बनाउनु पर्ने हो भने ओपनिङ पनि क्यापिटल छैन भने बनाउनु पर्यो, नत्र भने क्लोजिङ त बनाउनै पर्छ। त्यसकाले यो भनेको एउटा ब्यालेन्स सिट बनाउने कुरो नै हो भनेको। ब्यालेन्स सिट बनाउने कसरी बनाउने त सिस्टमेटिक रेकर्ड छैन, मैले अघि नै भनिदिएको छु। सिस्टमेटिक रेकर्ड छैन भने पनि हामीले ब्यालेन्स सिट बनाउनलाई चाहिँ फर्मेट बनाउने, ब्यालेन्स सिटको फर्मेट बनाउने। अनि त्यसमा के गर्ने त तपाईले पाउनु पर्ने के छ, पाउनु पर्ने पैसाहरु कोबाट कति पैसा पाउनु छ देखाउनु त भन्छ भन्ने। उले के हो त पाउनु पर्ने कुराको लिस्ट त देखाउँछ, त्यो एसेट्समा राख्ने। तपाईले तिर्नु पर्ने कति कति छ भनेर देखाउनु त भन्छ, उले तिर्नु पर्ने कुराको पनि लिस्ट देखाउँछ। त्यसको एमाउन्ट के त लायबिलिटी साइडमा राख्ने। क्याश कति छ तपाईसँग त्यो वर्षको अन्तिममा भनेर सोध्ने, क्याश भन्छ किनभने क्याश एकाउन्ट त उले क्याश बुक त मेन्टेन गरेको हुन्छ, त्यो एसेट साइडमा राख्ने। तपाईसँग कुन कुन सम्पत्तिहरु छन् भन्न त भन्दा मेरो यति टेबल, यो टेबल छ, यो कुर्सी छ, यो र्याक छ अथवा यो सोकेस छ भने उले देखाउँछ। त्यो त्यसको भ्यालुहरु राख्दिने हामीले, भ्यालु पनि उले भन्छ यो यतिको हो यतिमा किनेको भनेर। भने त्यो राखिसकेपछि अब लायबिलिटी साइडमा थप्नु पर्ने एमाउन्ट नै के हो त क्यापिटल। त्यसकाले ओपनिङ डेटमा ती कुरोहरु राखेर ओपनिङ डेटमा लायबिलिटी साइडमा थप्नु पर्ने ओपनिङ क्यापिटल हो। क्लोजिङ डेटमा बनाउँछौँ त्यसरी नै बनाउँछौँ, त्यो क्लोजिङ डेटमा बनाउने त्यो स्टेटमेन्ट अफ अफेयर्समा लायबिलिटी साइडमा थप्ने एमाउन्टलाई क्लोजिङ क्यापिटल भन्छौँ। जसरी हामीले अस्ति नन ट्रेडिङ कन्सर्नको क्वेसनमा पनि मैले एउटा क्वेसनमा आएको थियो होला सायद प्रब्लम नम्बर 13 मा। प्रब्लम नम्बर 13 मा हामीले के गरेका थियौँ भन्दाखेरि ओपनिङ ब्यालेन्स सिट बनाउनु पनि भनेको थियो, क्लोजिङ ब्यालेन्स सिट पनि बनाउनु भनेको थियो। ओपनिङ ब्यालेन्स सिटमा चाहिँ त्यो क्यापिटल फन्ड निकाल्न ब्यालेन्सिङ फिगर राखेको थियो नि, हो एक्ज्याक्टली त्यही हो। के इन्फर्मेसन एभाइलेबल छ एभाइलेबल भएको इन्फर्मेसन राख्दै जाने। अब लायबिलिटी साइडमा जति पुग्दैन त्यति थप्ने एमाउन्ट जुन हुन्छ त्यसलाई हामी के हो त क्यापिटल भन्छौँ। यहाँ चाहिँ क्यापिटल नै भन्छ, क्यापिटल फन्ड भन्दैन। त्यसकाले त्यस्तो जुन एउटा स्टेटमेन्ट त्यसलाई हामी स्टेटमेन्ट अफ अफेयर्स भन्छौँ। स्टेटमेन्ट अफ अफेयर्स इज प्रिपेयर लाइक द ब्यालेन्स सिट, यो ब्यालेन्स सिट जस्तै बनाउने हो। अल द लायबिलिटी आर सोन अन लेफ्ट ह्यान्ड साइड, हाम्रो लेफ्ट ह्यान्ड साइडमा हामी राख्छौँ लायबिलिटी साइडमा। एन्ड अल द एसेट्स सोन अन द राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइडमा एसेट्स राख्छौँ। द डिफरेन्स बिट्विन द टोटल एसेट्स एन्ड टोटल लायबिलिटी इज कन्सिडर्ड एज एमाउन्ट अफ क्यापिटल भनेको लायबिलिटी साइडमा थप्ने एमाउन्ट भनेको। भने क्यापिटल भनेको के रहेछ एसेट साइडको टोटलमा लायबिलिटीमा जति पनि राख्यो क्यापिटल बाहेक, क्यापिटल त हुँदैन नि, क्यापिटल बाहेक अरू आइटम जुन हुन्छ त्यसलाई हामी के भन्छौँ
क्यापिटल भन्छ थप्नु पर्ने एमाउन्ट। ल हामीसँग करिब करिब 6 मिनट टाइम छ होला, त्यसपछि बिचमा ब्रेक भयो भने हामी फेरि रिजोइन गर्छौं। त्यसैले अब मैले अहिले भने ब्यालेन्स सिट कसरी बनाउनु त हेरौँ त। यहाँ मैले एउटा फर्मेट मैले दिएँ, एकदमै ध्यान दिने यो फर्मेटमा त्यस्तो केही छैन, गाह्रो कुरो केही छैन, हामीले जाने के हो यो ब्यालेन्स सिट हो भन्न चाहिँ मिलेन। ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स ब्यालेन्स सिट भन्दैनौँ, ओपनिङ ब्यालेन्स सिट हो। तर अब यहाँ चाहिँ के हो त सिंगल इन्ट्री सिस्टममा हामीले के भन्दैनौँ ब्यालेन्स सिट भन्दैनौँ। त्यसकाले ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स भन्ने एज अन 1 जनवरी भनेको ओपनिङ डेटमा भनेको वर्षको। अब हामीले के हो त एसेट्सहरु के छ भनेर सोच्छौँ, फिक्स एसेट्सहरु राख्छौँ। डेप्टर के छ, तपाईसँग सामान कति बाँकी छ भनेर चाहिँ भन्छ, स्टक हुन्छ। क्याश कति छ भनेर सोध्यो भने क्याशले भनिहाल्छ। त्यसकाले त्यो एसेट साइडमा राख्ने। लाइट साइडमा क्रेडिटर कति छ तिर्नुपर्ने, बिल्स पेबल कति छ, बैंकबाट ओभरड्राफ्ट लिएको छ कि अरु आउटस्ट्यान्डिङ तिर्नुपर्ने, तिर्न बाँकी एक्सपेन्सेस छ भने त्यो भन्छ। अनि लोनहरु छ भने त्यो भन्छ। त्यो राखिसकेपछि के त लाइबिलिटी साइडमा थप्ने जुन एमाउन्ट आयो नि, यो लाइबिलिटी साइडमा थप्ने एमाउन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने हो। त्यो ओपनिङ क्यापिटल क्याल्कुलेसन गर्नलाई यो ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउँछौँ। जसरी ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउँछौँ, क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउनलाई चाहिँ हामीले अलिकति स्लाइटली केही कुरोहरु हामीले ध्यान दिनुपर्ने हुन्छ कि त्यो वर्षको सुरुमा त्यो एसेट्सहरु कति थियो, त्यसमा डिप्सन छ भने डिप्सन घटाउने काम गर्नुपर्छ। जुन हामीले फाइनल एकाउन्ट गर्दाखेरि अर्थात् हामीले नन ट्रेडिङ कन्सर्नमै पनि हामीले जानेका थियौँ, त्यो कुरो हामीले यसमा गर्नु पर्यो। डेप्टर छ भने त्यसमा ब्याड डेज, प्रोभिजन फर ब्याड डेज त्यो छ भने त्यो पनि गर्नु पर्यो हामीले जुन फाइनल एकाउन्टमा जस्तै। अनि स्टक अथवा इन्भेन्टरी त्यो राख्ने, क्याश एन्ड बैंक राख्ने, अरु एसेट्सहरु अरु एसेट्सहरु पनि एसेट साइडमा राख्ने। त्यो गरिसकेपछि अब लाइबिलिटी साइडमा क्रेडिटर राख्ने, बिल्स पेबल, बैंक ओभरड्राफ्ट, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, लोनहरु छ भने त्यो राख्ने। अब क्लोजिङ ब्यालेन्स सिटमा थप्नुपर्ने एमाउन्ट यदि लाइबिलिटी साइडमा आउँछ भने त्यो ब्यालेन्सिङ फिगर हो। ब्यालेन्सिङ फिगरलाई हामी के भन्छौँ क्लोजिङ क्यापिटल भन्छौँ। सर हजुर सर हामीलाई यसमा पनि एडिसनल इन्फर्मेसनहरु दिएको हुन्छ कि हुँदैन? हुन्छ, त्यही एडिसनल इन्फर्मेसन के आरमा यो डिप्रिसिएसनका कुराहरु आउँछ, डिप्सन ब्याड डेज, प्रोभिजन फर ब्याड डेजका कुराहरु आउँछ। हुन्छ, यसमा पनि एडिसनल इन्फर्मेसनका कुराहरु हुन्छन् है। जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस त्यस्तो त हुँदैन, एक्सपेन्सका कुराहरु त्यहाँ हुँदैन। तर पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो भने त्यो पनि आउटस्ट्यान्डिङ एक्सपेन्सलाई पनि एक्सपेन्सको रूपमा कन्सिडर गर्नुपर्ने हुन्छ। ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स र क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्समा सबै कुरो सेम छ, हेर्ने सेम नै छ। मात्रै क्लोजिङमा चाहिँ डिप्रिसिएसनहरु छ भने डिप्सन घटाउने, एप्रिसिएसन भनौँ भने एप्रिसिएसन जोड्ने, यहाँ मैले लेखिन भने चाहिँ न्यू नखोज्ने। डेप्टर छ त्यसमा ब्याड डेज भनेको छ भने ब्याड डेज घटाउने, प्रोभिजन फर ब्याड डेज भनेको छ भने प्रोभिजन फर ब्याड डेज घटाउने। अरु कुरोहरु जुन छन् त्यो दिएको भ्यालुहरु राख्ने र लाइबिलिटी साइडमा पर्न सक्ने आइटमहरु यी नै हुन्, ती कुरोहरु राख्ने। यसमा सजिलो छ, धेरै कुरोहरु गर्नुपर्छ, एडजस्टमेन्ट हुने एक दुईवटा हुन्छन्। र त्यसपछि थप्नुपर्ने एमाउन्ट चाहिँ लाइबिलिटी साइडमै आउँछ भने त्यो के हो। सर हजुर सर हामीलाई यो क्वेशन दिँदाखेरि ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स भनेर नै दिन्छ? भनेको भनेर दिएको हुन्छ। धेरै जसो क्वेशनमा ओपनिङ क्यापिटल क्वेशनले दिएको हुन्छ भने यो बनाइरहनै परेन। धेरै जसो म्याक्सिमम क्वेशनमा 95% क्वेशनमा ओपनिङ क्यापिटल भनेर क्वेशनले नि दिएको हुन्छ भने यो ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउनु परेन, क्लोजिङ मात्रै बनाउने हुन्छ। सर अनि ओपनिङमा चाहिँ डिप्रिसिएसनहरु त्यस्तो केही पनि क्याल्कुलेट गर्नु पर्दैन, क्लोजिङमा मात्र गर्नुपर्ने हो? क्लोजिङमा मात्र, ओपनिङमा पर्दैन। ओपनिङ त
तपाईको फर्निचर वर्षको सुरुमा कति थियो अथवा कतिमा किन्नु भएको थियो भन्ने हो। उसले 10,000 मा किनेको हो भने हामीले 10,000 राख्ने हो नि, किन्ने बित्तिकै डिप्सन चार्ज गर्ने होइन नि त। किन्ने बित्तिकै अथवा वर्षको सुरुमै डिप्सन चार्ज गर्ने होइन, यो त वर्ष अघिल्लै वर्ष डिप्सन घटाएर आएको हुन्छ, सिस्टमेटिक रेकर्ड हुने नि त्यसकाले। अब हामीले यहाँ वर्षको अन्तिममा चाहिँ डिप्सन क्यालकुलेसन गर्नु पर्यो भने अब के गर्नु पर्यो, 10,000 यो यहाँ ओपनिङको भ्यालु जस्ता तस्तै ल्याउने, बिचमा थपेको छ भने चाहिँ जोड्नु पर्यो, त्यो छैन भनेदेखि यसमा डिप्सनको एमाउन्ट घटाउने। सर हजुर यो कहिलेकाहीँ हामीले ब्यालेन्स गर्दाखेरि एसेट्समा कम आउन सक्दैन? सक्दैन, एसेट्समा कम आउन सक्दैन है। यसमा प्राय गरी लाइबिलिटी साइडमै कम आउँछ। एसेट्समा कम आउनु भने क्वेसनमा केही न केही मिस्टेक छ अथवा हामीले केही छुटायौँ, त्यहाँ दिएको हुन्छ हामीले छुटाएर मात्रै त्यस्तो हुनसक्छ, नत्र भने दिएको इन्फर्मको आधारमा थप्ने एमाउन्ट लाइबिलिटी साइडमै आउँछ। कति आउँछ तलमाथि हुनसक्छ बेग्लै कुरो, तर थप्ने एमाउन्ट क्रेडिटमै लाइबिलिटी साइडमै आउँछ। त्यसै हामीले बनाउनु पर्ने, मैले फेरि पनि भने बनाउनु पर्ने ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स भनौँ भने बनाउने हो। ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स यस्तो हुन्छ भन्ने कुरो मात्रै मैले देखाएँ, तर धेरै सो क्वेसनमा के हो ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउनु पर्ने केस आउँदैन, क्लोजिङ चाहिँ बनाउनु पर्ने आउँछ। क्लोजिङमा चाहिँ यो कुरोहरू ध्यान दिने, यो डिप्सन घटाउनु पर्ने छ भने त्यो भनेको हुन्छ, ब्याड डेज अथवा प्रोभिजन फर ब्याड डेज छ भने त्यो भनेको हुन्छ, एप्रिसिएसन भनेको हुनसक्छ, ती कुरोहरू गर्ने। त्यो दिन बाहेक धेरै कुरोहरू हुँदैनन् अरू पनि। कहिलेकाहीँ कुनै एक्सपेन्सेस आउटस्ट्यान्डिङ भनौँ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस यता लाइबिलिटी साइडमा राखिदिने, यहाँनिर यहाँ छ एडजस्टमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनौँ लाइबिलिटी साइडमा राखिदिने, त्यसले अटोमेटिक गर्छ, अरू केही एड गर्नु पर्दैन। प्रिपेड एक्सपेन्सेस अथवा प्रिपेड रेन्ट भनौँ न एसेट साइडमा राखिदिने होइन, त्यस्तो हुनसक्छ। र यहाँसम्म के छ, हामीसँग अलिकति लेस देन 1 मिनट्स भएको छ, हामी रिजोइन गर्छौँ अनि त्यसपछि यसको फर्दर अर्को अकाउन्ट छ, त्यो कुरो कसरी गर्ने कस्तो हुन्छ भन्ने कुरो हेर्छौँ। त्यसपछि यसको करिब करिब सकिन्छ रुल्सका कुराहरू, धेरै लामो लेन्दी छैन यो। ल हामी अहिले इन्ड गर्छौँ र हामी फेरि रिजोइन गर्छौँ।